far as Nepal is concerned, we have a very strong relationship with Nepal, which we have geographical linkages, historical linkages, cultural linkages, religious linkages. We have a very strong people-to-people connect, and our relation with them has always been strong. नमस्कार, तपाईं मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा भिडियो लिएर आएको छु। फेरि पनि एमएम नरवाणेले नेपालप्रति विवादास्पद अभिव्यक्ति दिएका छन्, चर्को टिप्पणी गरेका छन्। यो टिप्पणीको विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट गरेर सेयर गर्न भने नबिर्सिनुहोला। र कालापानीबाट भारतीय फौज हट्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, ठिकै छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय सेना अध्यक्ष एमएम नरवाणेले फेरि पनि विवादास्पद अभिव्यक्ति अथवा टिप्पणी गरेका छन्। नेपालबारे यसअघि पनि विवादित अभिव्यक्ति दिएर भारतीय सेना प्रमुख नरवाणेले यसपटक नेपाललाई चीनको धेरै लगानी भएको र चीनको गुलाम समेत भएको टिप्पणी गरेका हुन्। यसअघि नेपालले पश्चिमी क्षेत्रमा रहेको भारतले हडपेको भूमिमा दाबी गरेपछि उनले चीनको उक्साहटमा लागेको र नयाँ नक्सा जारी गरेको बताएका थिए। जुन कुराको नेपालमा चर्को विरोध भएको थियो, उनले पछि माफी समेत मागेका थिए। उत्तरपूर्वी क्षेत्रमा विकास हुँदै गरेको सुरक्षा चुनौती र आगामी बाटो शीर्षकमा आयोजित एक सेमिनारलाई सम्बोधन गर्दै उनले राजनीतिक अस्थिरताबाट गुज्रिएको भारतको परम्परागत मित्र राष्ट्र नेपालमा चीनको ठूलो लगानी भएको र भारतको लगानीलाई केही पनि नेपालले नगरेको आरोप लगाएका हुन्। चीनले पछिल्लो समय नेपालमा धेरैभन्दा धेरै लगानी बढाउँदै आएको छ। बाटा, पुल, गोरेटो बाटो निर्माण लगायतका विभिन्न ठाउँमा चीनले धेरैभन्दा धेरै सहयोग गरेको हो। नेपाल भारतको साझेदार र नजिकको मित्र भए पनि पछिल्लो समय चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत लगानी बढाउँदै गरेको र प्रभाव विस्तार गरिरहेको उनले बताएका छन्। नरवाणेले नेपाल लगायतका भारतका छिमेकी देशहरूमा चीनले प्रभाव बढाउँदै लगेर सीमा क्षेत्रमा समेत यथास्थितिलाई बदल्न खोजेको प्रयासले द्वन्द्व निम्त्याइरहेको उनले दावी गरेका छन्। पछिल्लो समय चीन र भारत बीच लद्दाख क्षेत्रमा भएको भिडन्तमा भारतीय पक्षका 20 जना र चिनिया पक्षका 5 जना मरेका थिए। त्यसबाट भारतको उत्तर पश्चिम क्षेत्रको सुरक्षालाई प्रत्यक्ष असर गर्न सक्ने चेतावनी समेत सेमिनारमा दिएका छन्। चीनले क्षेत्रीय निर्भरता बढाउँदै लगेर इन्डोपेसिफिक क्षेत्रमा चीन आक्रामक ढङ्गले अघि बढेको उनले स्वीकार समेत गरेका छन्। नरवाणेले अमेरिकाको इन्डोपेसिफिक सक्रियता बढेपछि चीनले यस क्षेत्रमा साना मुलुकमाथि अहिंसा व्यवहार देखाएको समेत आरोप लगाएका हुन्। अमेरिका र चीनको बढ्दो द्वन्द्वले दक्षिण पूर्वी एसियाको क्षेत्रीय असन्तुलन बढ्दै गएको बताउँदै उनले अस्थिरता बढाउन चीनले धेरै यस्ता भूमिका खेलेको बताएका छन्। गोष्ठीमा राष्ट्रिय साइबर सुरक्षा नीति आवश्यक पर्ने र प्रभावकारीका बारेमा छलफल भएको थियो। त्यस्तै राष्ट्रिय सुरक्षा प्रतिरक्षा प्रणाली, राष्ट्रिय साइबर सुरक्षा अपरेसन केन्द्रको आवश्यकता, निर्माण, बनावट तथा राष्ट्रिय साइबर सूचना आदान प्रदान सङ्ग्रहालय अन्तर्गतका योजनाहरूमा छलफल भएको बताइएको छ। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भारत र चीन सीमामा पनि लाइन अफ डिफेन्स एक्चुअल कन्ट्रोल एलसिएमा रहेको पूर्वी लद्दाख क्षेत्रमा मुलुकमा सैन्य दस्ता हटाउने सहमति भएअनुसार भारतका सुरक्षाकर्मीहरू फर्किसकेका छन्। चीन र भारत बीच पनि पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भइरहेको छ। चीन र भारतको सीमा अप्रिल 2020 को अवस्थामा पुग्ने समय लाग्नेछ। भारतीय अखबार डी ट्रिब्युनका अनुसार भारत र चीनको सैन्य नेतृत्वबीच विश्व सङ्कटमा भएको बेला सीमामा सैन्य दस्ता पूर्ण रूपमा हटाउन समय लाग्ने बताएको छ। चिनिया पक्षले भारतको 20 जनालाई मारिदिएपछि भारतमा आतंक नै मचिएको थियो। नेपाल र भारतबीच जुन किसिमको मनमुटाव सिर्जना भइरहेको छ, त्यसमा चीनले पनि दरिलो साथ दिने बताएपछि भारतमा हलचल नै मचिएको हो।
गत फेब्रुअरी 10बाट भारत र चीनले प्याङ्गोङ तालको दुवैतर्फको किनाराबाट सीमा सुरक्षा बल हटाउने सहमति गरे पनि चीनिया पक्षले भने आफ्ना फौज नहटाउने प्रतिक्रिया जनाएको छ। भारत र चीन बीच भइरहेका मैत्रीपूर्ण सन्धिहरूलाई खारेज गर्न चीनिया पक्ष अब केही कदम अगाडि नै बढेर हमला गर्न सक्ने बताएको छन्। दुई मुलुक बीच विश्वासको सङ्कट बढिरहेको छ। दुई पक्षबाट परिचालित गरिएको सीमा सुरक्षा दस्तावेज आफ्नो देशमा फर्कन नचाहेको चीनिया पक्षको भनाइ छ। सीमामा तनावको अवस्था सिर्जना भयो भने फेरि भारतलाई ध्वस्त नै पारिदिने चीनिया पक्षको भनाइ छ। एमएम नरवाणेले पछिल्लो पटक विवादास्पद अभिव्यक्ति नेपाललाई दिएका छन्। चीनको साथमा लागेको भन्दै नकारात्मक टीका टिप्पणी गर्ने भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेले फेरि पनि अर्को अभिव्यक्ति दिएका हुन्। नेपालका कालापानी लिपुलेख लिम्पियाथुरा क्षेत्रबाट आफ्ना फौज हटाउन नमान्ने, नेपाली भूमि सधौँदेखि परिक्रमा गरी अतिक्रमण गरेर प्रयोग गर्दै आइरहेको भारतको दादागिरीलाई चीनसँग मिलेर अन्त्य गर्ने भयो भनेर चीनसँग मिलेर हामीलाई नष्ट पार्ने सङ्केत हो भन्दै भारत डराएको छ। नेपाल र भारत बीच जस्तोसुकै मनमुटाव भए पनि सुल्झाउन सक्ने अवस्था नभएको भन्दै चीनले नेपाललाई दरिलो साथ दिने भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेसँग भेटघाट गरी नेपालमा भइरहेका आफ्ना फौजलाई छिटोभन्दा छिटो आफ्नो देश फिर्ता लैजान समेत अनुरोध गर्नु भएको थियो। एमएम नरवाणेले विवादास्पद अभिव्यक्ति दिए लगत्तै चीन र भारत बीच पनि दुवै मुलुकबाट सीमामा परिचालन गरिएका सीमा दस्ता ट्याङ्क लगायतका सैन्य सामग्रीहरू चीनले छिटोभन्दा छिटो आफ्नो देश फिर्ता लैजान भारतलाई आदेश दिएको छ। पछिल्लो समय चीन र भारत बीच मनमुटावको वातावरण सिर्जना भइरहँदा चीनले नेपालमा लगानी बढाएको भन्दै भारतले आरोप समेत लगाउँदै आएको छ। चीन र भारत बीच मनमुटावको वातावरण दिन प्रतिदिन बढ्दै गएको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेले नेपालप्रति लगाएको विवादास्पद अभिव्यक्तिको पूर्ण रूपमा बदला लिने चीनिया पक्षको भनाइ छ। नेपाल र चीन मिलेर अब सैन्य वार्ता नै अगाडि बढाउने र चीनिया सेना मिलेर नै लद्दाख क्षेत्रबाट भारतीय फौज हटाएको र कालापानी लिपुलेख लिम्पियाथुराको क्षेत्रबाट पनि आफ्ना फौज हटाउन छिटोभन्दा छिटो चीनिया सेना र नेपाली सेनाको सहकार्य अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच पछिल्लो समय भेटवार्ता भने भएको छैन। फोन सम्पर्कको हवालामा पनि कुनै खालका सन्देशमूलक भिडियोहरू सार्वजनिक गरिएको छैन। नेपाल र भारत बीच जुन किसिमको मनमुटावको वातावरण सिर्जना भइरहेको छ त्यो वातावरण कयौं वर्ष पुरानो हुन सक्ने बताइएको छ। भारतीय सेनाभित्रको उच्च स्रोतको हवाला दिँदै दुई मुलुकबीच विश्वासको सङ्कट टुटेको र नेपाल र भारत बीच सैन्य सामग्री समेत कुनै पनि देशले आवत गर्न नसक्ने प्रतिक्रिया जनाएका छन्। गोर्खा रेजिमेन्टमा रहेका भारतीय फौजलाई हटाउने हो भने पाकिस्तानबाट भारत एक दिनमै ध्वस्त पारिदिने भारतीय पक्षका केही विज्ञहरूले चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीलाई चेतावनी दिँदै भारतमा रहेका गोर्खा रेजिमेन्ट कम्पनीले रोकिदिने हो भने भारतको अवस्था अत्यन्त भयावह हुने त्यहाँका विज्ञहरूले सुझाव दिएका हुन्। दर्शक तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। त्यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाटो शुभ रहोस्। नमस्कार।